आध्यात्मिक जीवनको साथी टिभी नमस्कार टिभी र प्रेम शर्मा छु साथमा विशेष त तपाईँका लागि एउटा महत्त्वपूर्ण ज्ञान आज लिएर आएको छु त्यो हो अक्षय तृतीयको दिन यस्तो उपाय गर्नुहोस् जीवनभर मालामाल जीवनभर मालामाल हुनका लागि अक्षय तृतीयको दिन एउटा उपाय गर्नुहोस् यो दान पुण्यको कुरा त छँदैछ त्यो बाहेक एउटा साँझको समयमा गर्ने महा उपाय अक्षय तृतीयाको दिन गर्ने महा उपाय हो साँझको समय पाँचदेखि सात बजेभित्र गर्नुपर्ने हुन्छ तपाईँहरूले त्यो महा उपाय गर्नुहोस् जीवनभर धनको कमी रहँदैन जीवनभर दुखी दरिद्री भएर बाँच्नु पर्दैन सुखको अनुभूति भइरहन्छ जीवनभर अक्षय तृतीयाको दिन पाँचदेखि सात बजे के गर्ने त म बताउँछु अक्षय तृतीया भनेको अक्षय त्यो दिन गरिएको दान पुण्यले क्षय प्राप्ति गर्दैन अक्षय फल प्राप्ति हुन्छ भनेको जीवनभर फल प्राप्ति हुन्छ नाश नहुने फल प्राप्ति हुन्छ अक्षय भनेकै क्षय नहुने अर्थात् नाश नहुने हो वैशाख चौध गते दुई यही वर्षको अथवा भनौँ यही महिनाको चौध गते दुई साल वैशाख शुक्ल तृतीयका दिन यो अक्षय तृतीयका रूपमा मानेको छ यो दिन दान गर्दा अक्षय फलको प्राप्ति हुन्छ बुझ्नु होला है अक्षय फलको प्राप्ति हुन्छ यो दिन गरिएको दानले र आफ्नो अनुसार दान, दान गर्न सकिन्छ अब तपाईँको गच्छ जे छ त्यो अनुरूप तपाईँले दान गर्न सक्नुहुन्छ विशेष त मैले दिन लागेको उपाय पाँचदेखि सातको उपायले चाहिँ तपाईँलाई जीवनभर कष्टबाट मुक्ति जीवनभर मालामाल गराउँछ धनको अभाव कहिले रहँदैन अब यो दिन सामान्य रूपमा गर्नुपर्ने कामहरू त तपाईँलाई थाहा छ बिहान को अब पाँचदेखि सातको उपाय त म तपाईँलाई बताउँछु तर बिहानबाट के गर्ने भन्ने सन्दर्भको उपायमा चाहिँ ब्रह्म ब्रह्मुहुर्तमा उठ्नुहोस् सामान्य कुरा ब्रह्म मुहुर्तमा अब ब्रह्म ब्रह्मुहुर्त भनेको कुन हो भन्ने पनि तपाईँलाई थाहा नभएको अवस्था हुनसक्छ यस्तो अवस्था हुँदा चाहिँ ब्रह्म ब्रह्मुहर्त भनेको विशेष गरेर यो घाम उदाउनुभन्दा दुई घन्टा अगाडिबाट घाम उदाउनेसम्मको संग समयलाई ब्रह्म ब्रह्मुहुर्त भन्ने गरिन्छ अब यो ब्रह्म ब्रह्मुहमा उठ्नुहोस् र नजिकैको तलाउ वा नदी गङ्गामा गएर स्नान गर्नुहोस् यो दिनमा गङ्गा स्नान गर्नाले दुःख कष्टहरू सम्पूर्ण दूर भएर जान्छ अब त्यस्तो अवस्था छैन नदी तलाउ पनि छैन गङ्गा स्नान गर्ने वातावरण छैन भने तपाईँले घरमै स्नान गर्न सक्नुहुन्छ अब सफा वस्त्र चाहिँ अवश्य पनि धारण गर्नुहोस् तपाईँ सुतेर उठ्दाको वस्त्र धारण नगर्नुहोस् सफा वस्त्र धारण गर्नुहोस् र आफ्नो नित्य कर्म गर्नुहोस् नित्य कर्म भन्नाले तुलसीलाई जल दिनुहुन्छ तपाईँ नियमित अथवा सूर्यलाई जल चढाउनुहुन्छ हनुमान चालिसा पाठ गर्नुहुन्छ अथवा बिहानको नित्यकर्म पूजापाठतर्फ लाग्नुहोस् तपाईँ र बिहानको पूजापाठ सकिसकेपछि सर्वत्र जौको सातु बनाउनुहोस् घरमै सर्वत्र जौको सातु तयार गर्नुहोस् र तपाईँले ब्राह्मणलाई बोलाएर सङ्कल्पपूर्वक दान दिनुहोस् जे जति सक्नुहुन्छ सङ्कल्पपूर्वक दान दिनुहोस् र जुन दानमा सर्वत्र जोको सातो पनि होस् र त्यो सर्वत्र जोको सातो आफ्ना परिवार र आफूले पनि ग्रहण गर्ने यो ग्रहण गर्नुको अर्थ के हो त भन्दा सर्वतले यो गर्मीलाई काट्छ किनभने अब गर्मी बढिसकेको छ गर्मी चढिसकेको छ वैशाख महिनाको तृतीया भइसकेको छ त्यो पनि शुक्ल पक्षको तृतीया यो गर्मी काट्नका लागि पनि सर्बत प्रयोगमा ल्याइयो भने जौको साथीले विशेष त सक यो शक्ति शौक, बढाउँछ रोग प्रतिरोधात्मक क्षमताको वृद्धि गराउँछ यो गर्मी महिनामा पनि पाचन क्षमतालाई बढाउँछ त्यो कारणले गर्दा पनि जौको सातो प्रयोग गरिएको यो अब पितृलाई पुज्ने दिनका रूपमा पनि मानिन्छ विशेष त पितृलाई तार्ने दिन पितृलाई पुज्ने दिनका रूपमा पनि यो दिन लाभाइ छ एउटा कुम्भ अर्थात् एउटा भाँडो लिनुहोस् जस्तो कुम्भ राशि भन्दाखेरि एउटा कुम्भ बोकिरहेको व्यक्ति देख्नुहुन्छ नि हो त्यस्तै एउटा भाँडो लिनुहोस् र त्यो भाँडोभित्र जल तिल फल र अन्न र जौ बुझ्नु होला है जल तिल फल अन्न अन्नमा विशेष त जौ तपाईँले हालेर दान दिन सक्नुहुन्छ अब जल पनि एकै ठाउँमा पार्न त मलाई अप्ठ्यारो लाग्छ भने अरू कुनै पात्रमा अरू कुनै भाँडोमा जल त्यसपछि तिल फल अन्न अन्नमा जौ तपाईँले दान दिन सक्नुहुन्छ जसले गर्दा यो दानले पितृले मुक्ति पाउँछन् अथवा प्रेतबाट पितृ बन्छन् दुःख पाइरहेका छन् पितृको केही अविष्ट छ सिद्धि भइरहेको छ छैन केही इच्छा छ तपाईँप्रति भने पनि त्यो इच्छाहरू पनि यसै मार्फतबाट केही दोषहरू छन् भने पनि यही दान मार्फतबाट शान्त हुनेछ बुझ्नु होला है सके व्रत बस्नुहोस् नसके शुद्ध भोजन गर्नुहोस् यो दिन दिमागमा नकारात्मक विचारहरू नल्याउनुहोस् कसैलाई पनि तितो वचन नबोल्नुहोस् योगी बिच्छु जोगी कोही आउँछ तपाईँको घरमा सन्तुष्ट पारेर पठाउनुहोस् भिच्छा दिएर पठाउनुहोस् कसैको पनि अपमान नगर्नुहोस् पाहुनाहरू तपाईँको घरमा आउँछन् पाहुनालाई अपमान नगर्नुहोस् यो खानेकुराको व्यवस्था गर्नुहोस् भोजन अथवा अरू केही चिसो तातोको व्यवस्था सबैलाई घर दिनुहोस् तपाईँले कसैको पनि चित्त नदुखोस् कोही व्यक्ति तपाईँको घरबाट चित्त दुखाएर बाहिर ननिस्कियोस् है यस्तो अवस्थामा तपाईँ बस्नुपर्ने हुन्छ र शरीरमा लेप लगाउन नबोल्नुहोस् चन्दनको लेप विशेष त शरीरभर चन्दनको लेप लगाउनाले शरीर पुष्ट भन्दै जान्छ निरोगी बन्दै जान्छ शरीर पुष्ट हुन्छ निरोगी भन्दै जान्छ यो दिन गरिएको चन्दनको लेपले अब पूर्ण शरीरमा लाउने वातावरण छैन भने पनि केही हातहरूमा अथवा अनुहारमा तपाईँले चन्दनको लेप लगाउन सक्नुहुन्छ आरोग्यता बढ्दै जान्छ है त यी कुराहरूमा विशेष तपाईँले ध्यान दिनु पर्ने हुन्छ र यो दिन गरिएको गङ्गा स्नानले भनिहाले तपाईँका सम्पूर्ण समस्याहरू दूर भएर जान्छन् जीवनको क्लस दूर भएर जान्छ अब तपाईँलाई बताउँछु महत्त्वपूर्ण कुरा चाहिँ के हो भन्दाखेरि अक्षय तृतीयाको दिन त्यो महा उपाय पाँचदेखि सातको महा उपाय के हो त आउनुहोस् यो महा उपायतर्फ लागु जसले जीवनभर धनको अभाव रहन दिँदैन लक्ष्मीको बास तपाईँको घरमा भइरहन्छ जीवनभर मालामालका लागि पाँचदेखि सातको समय अक्षय तृतीयाको दिन के गर्ने त अब मैले बताइहालेँ पाँचदेखि सातमा के गर्ने त दिउँसोको सन्दर्भको कुरा मैले गरिसकेको छु दिउँसो नसुत्नुहोस् नकारात्मक विचारहरूलाई आउन नदिनुहोस् है नकारात्मक विचार पनि आउन नदिनुहोस् दिउँसो पनि नसुति ना। जब पाँच बज्छ साँझको जब पाँच बज्छ अक्षय तृतीयाको दिन तपाईँले यो उपाय तपाईँले घरमा सुटुक्क गर्नुपर्ने हुन्छ धेरै हल्ला नगरिकन आफूले लक्ष्मीलाई पुज्ने उपाय हो है म बताउँदैछु यो दीर्घकालीन रूपमा सम्पत्तिका लागि शान्तिका लागि यो उपाय गर्नुहोस् मालामालका लागि जब साँझको पाँच बज्छ तपाईँले केही चिजहरू तयारीको अवस्थामा राख्नुपर्छ लक्ष्मी चालिसा चा, तपाईँसँग हुनुपऱ्यो चाँदीको कचौरा तपाईँसँग हुनुपऱ्यो दुध हुनु पऱ्यो गाईको शुद्ध दुध तपाईँसँग हुनुपऱ्यो घिउ गाईको घिउ तपाईँसँग हुनुपऱ्यो दियो र बाती तपाईँसँग हुनु पऱ्यो यी चिजहरूको सङ्कलन गरेर पहिल्यै राख्नुहोस् पाँच बजेबाट सात बजीभित्रमा एउटा महान उपाय गर्नुपर्ने हुन्छ अक्षय तृतीयाको दिन तपाईँको घरमा लक्ष्मीको बासका लागि उन्नति प्रगतिको लागि पूजा कोठामा घिउको दियो पालिदिनुहोस् लक्ष्मीका लागि भनेर विशेष रूपमा पूजा कोठामा घिउको दिपक पालिदिनुहोस् यो लक्ष्मीका लागि विशेषता अब चाँदीको भाँडोमा लक्ष्मीलाई दुध अर्पित गर्नुहोस् चाँदीको भाँडो छ अघि मैले त्यो बताएको त्यसमा दुध राखिदिनुहोस् गाईको शुद्ध दुध र तपाईँले महत्त्वपूर्ण काम गर्नुपर्ने काम चाहिँ के हो भने लक्ष्मी चालिसा चा। अथवा चा। श्री सुक्त हुँदा पनि हुन्छ श्री सुक्त भए पनि लक्ष्मी चालिसा चा भए पनि अझ सजिलोको लागि लक्ष्मी चालिसा चा। सोह्र पटक पाठ गर्नुहोस् एकत्रित मनले तपाईँको अविष्ट मनमा राखेर तपाईँको इच्छा के हो त के चाहनुहुन्छ जीवनमा त्यो मनमा राखेर मनलाई एकत्रित गरेर कतै पनि तपाईँको मन डिस्ट्र्याक्ट नहोस् संयमित रूपमा बसेर तपाईँले सोह्र पटक पाठ गर्नुहोस् लक्ष्मी चालिसा सोह्र पटक अवश्य पनि लक्ष्मी चालिसा पाठ गर्नुहोस् जहाँ ध्यान एक एकीकृत भएर गर्नुपर्ने हुन्छ है जति तपाईँको मन भड्किन्छ अविष्ट त्यति सिद्धि हुँदैन तपाईँले सोचेका कुराहरू सिद्धि हुँदैन एकरो मनले आफ्ना अविष्ट मनमा राखेर रा, सोह्र पटक लक्ष्मी चालिसा पाठ गर्नुहोस् र लक्ष्मी मातालाई ढोगेर त्यति गरिसकेपछि लक्ष्मी माताको चरण स्पर्श गरेर लक्ष्मी मातालाई ढोगेर अब तुलसी माताकोमा जानुहोस् किनभने तपाईँको घरमा तुलसीको मठ त बनाएको होला तुलसीको मठै नभएको घर भए त तपाईँको घरमा लक्ष्मीको बाँस कुनै पनि हालतमा हुँदै हुँदैन तुलसी रोप्नु भएको छ गमलामा अथवा मठै बनाउनु भएको छ हो तुलसीको मठमा जानुहोस् यो पाँचदेखि सातकै समयभित्र सिध्याइसक्नुपर्छ है त तुलसीको मठमा जल अर्पित गर्नुहोस् र त्यहाँ एउटा घिउको दीपक बालिदिनुहोस् जल अर्पित गर्नुहोस् र घिउको दीपक बालिदिनुहोस् र त्यहाँ पनि तपाईँले ढोगिदिनुहोस् र मनका अभिष्टहरू सम्झिनुहोस् तपाईँ के उद्देश्य छ तपाईँको के चाहनुहुन्छ आफ्नो अविष्ट सम्झिनुहोस् बुझ्नु होला है त यति गर्नुहोस् र उक्त दुध जुन लक्ष्मीलाई चढाइएको थियो अघि उक्त दुध सबै परिवारमा बाँडेर प्रसादका रूपमा खानुहोस् आज यो महत्त्वपूर्ण सन्दर्भ महत्त्वपूर्ण ज्ञान दिएको छु कि यो अक्षय तृतीयको दिन के गर्ने के नगर्ने र त्योभन्दा पनि महत्त्वपूर्ण विषय महा उपाय अक्षय तृतीयको उपायको सन्दर्भमा मैले तपाईँलाई बताएँ यो उपाय गर्नुहोस् अवश्य पनि तपाईँका अविष्ट सिद्धि हुनेछ मनका सोचहरू के छन् महत्त्वकाङ्क्षाहरू सा के छन् महत्त्वकांक्षा सिद्धि हुनेछ अक्षय तृतीय कहिल्यै क्षय नहुने पुण्य पाइन्छ यो दिनमा है त त्यही कारणले गर्दा पनि मैले बताएको छु दिउँसोको समय नसुत्नुहोस् नकारात्मक विचारहरूलाई यो दिनमा आउनु नदिनुहोस् सकेँ व्रत बस्नुहोस् नसके शुद्ध भोजन ग्रहण गर्नुहोस् पाहुना योगी जोगी बिच्छुलाई सन्तुष्ट बनाएर पठाउनुहोस् कसैको चित्त नदाउनुहोस् यो दिनमा नित्य कर्म अनुरूपै अगाडि बढ्नुहोस् गङ्गा स्नान गर्नुहोस् होइन शरीरमा चन्दन लगाउनुहोस् यावत सन्दर्भहरू जोड्नुको कारण के हो त भन्दाखेरि तपाईँको जीवन सुध्रिँदै जानुहोस् सुधार उन्मुख होस् मनका अविष्टहरू सिद्धि होस् यो महा उपाय पाँचदेखि सातको समयमा अक्षय तृतीय दिनमा गर्नुहोस् पक्कै पनि लाभ मिल्नेछ हेरो साथ दिनुभयो धेरै धेरै धन्यवाद भिडियो पूर्ण रूपमा हेर्नुहोस् राष्ट्रबाट अथवा राष्ट्र बाहिरबाट हेरो साथ दिइरहनु भएको छ धेरै धेरै धन्यवाद प्रेम शर्मा बिदा हुन्छु नमस्कार तपाईँको आध्यात्मिक जीवनको साथी रुद्राज्य